सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सो नेपालमा चाहिँ हिजोबाट चाहिँ टिकटक एप्लिकेसन चल्न बन्द भएछ, नेपालमा चाहिँ ब्यान गरिएको छ। सो आज चाहिँ हामी टिकटक एप्लिकेसनलाई चाहिँ हामी चाहिँ आफ्नो फोनबाट चाहिँ नेपालमा कसरी चलाउन सक्छौँ भनेर हेर्नेवाला छौँ है त। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ टिकटक एप्लिकेसन हामी खोल्छौँ। सो यो चल्दैन, यो जति यो गऱ्यो भने चल्दैन है, केही पनि चल्दैन यो टिकटक एप्लिकेसन। सो अब यसको उपाय के छ त? सो हामी फर्स्टमा प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जाने, त्यसपछि यहाँ हामीले टाइप गर्ने VPN भनेर। यो चाहिँ भर्चुअल प्राइभेट नेटवर्क भयो है। VPNमा जाने, यहाँ सुपर VPN फास्ट VPN क्लाइन्ट भन्ने एप्लिकेसनमा जाने, त्यसपछि यसलाई इन्स्टल गरिदिने। सो यो चाहिँ इन्स्टल भइसकेको छ, यसको स्क्यानिङ हुन्छ। अब यही मेथड चाहिँ आइफोनहरू एप्पलको डिभाइसेसहरूमा पनि वर्क गर्छ है त। उहाँ चाहिँ एप स्टोरमा जाँदा हुन्छ। सो यो कन्टिन्यू गर्ने, यहाँ अलाउ गरिदिने। यहाँ एप्लिकेसन यसो एड आउँछ, यसलाई क्यान्सल गरिदिने। सो यहाँ कनेक्ट भन्ने आउँछ, कनेक्टमा जाने, त्यसपछि ओके थिचिदिने। त्यसपछि यहाँ कनेक्टेड भयो है। स्मार्ट प्रक्सी चाहिँ हाम्रो अफ छ। सो VPN कनेक्ट भइसकेको छ। सो अब हामी टिकटक एप्लिकेसन खोल्ने, रिट्राई गर्ने। सो यहाँ यसरी चाहिँ टिकटक एप्लिकेसन चलाउन सक्छौँ मजाले। सो होपफुली तपाईँले केही कुरा सिक्नुभयो होला है। इफ तपाईँलाई यो भिडियो चाहिँ आइफोन डिभाइसेसहरूमा चाहिँ कसरी युज गर्ने भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। केही क्वेरिजहरू छ या फिडब्याक छ, क्वेसनहरू छ भने चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। द्याट्स अल फर टुडे। हेभ अ नाइस वान। बाई बाई।